जनवरी को दिन कालिम्पोङमा विस्थापितहरूलाई घर वापसीको कार्यक्रम र 9 तारिख को नयाँ सोच र नयाँ विचार भएको। सोच र विचार चाहिँ नयाँ, तर पार्टी पनि आफ्नो, रजिस्ट्रेसन पनि आफ्नो, झन्डा पनि आफ्नो नभएको पार्टीको गुण्डाहरूले जुन प्रकारको नारीमाथिको गएर घरमा गएर राति 9:30 बजी पिटेर हातापाई गरेर एउटा नामर्दको एक्जाम्पल दिएकोहरूलाई क्वेसन गर्छु। 2017 मा काहीँ हुँदाखेरि हामी दार्जिलिङमा आन्दोलन दिँदाखेरि त्यस्तो भनौँ त मै हो भन्ने मर्दहरू चाहिँ कहाँ चाहिँ गएको थियो र आज गएर नारी मोर्चाको एउटा नारीको भिडियो बनाएर र नारीहरूलाई 9:30 बजी हातापाई गर्ने चाहिँ नामर्दहरूको विरोध गर्नुको लागि चाहिँ आज हामी यो मञ्चमा आएको हौ। र म यसरी नै प्रशासनलाई भन्छु, प्रशासन र गभर्मेन्टले पनि बेसी फुटबल जस्तो नगरिने, बेसी फुटबल जस्तो नखेलाइदिने, क्लियर कट एउटा मञ्चमा ल्याइदिने। यस्तो प्रकारको किन भन्दाखेरि नयाँ सोचको पार्टीले भन्छ हामी त ठुलो आवाजले पनि बोल्दैनौँ। अनित थापाज्यूले नै भन्दै थियो म त ठुलो आवाजले पनि बोल्दिनँ भनेर यति साह्रो सभ्यशीलताको परिचय दिनु खोज्छ। तर म आज के भन्न चाहन्छु भन्दा जिएनएलएफको पार्टीको मन घिसिङज्यू उहाँ हामी देख्छौँ बहुत डिसेन्ट छ, एकदमै भद्र लाग्छ उहाँको एउटा डिसेन्सी हामी रेस्पेक्ट गर्छौँ। यसरी नै अनितज्यूले पनि भन्नुहुन्छ हामी एकदम डिसेन्ट छौँ, हामी ठुलो आवाजले पनि भाषण दिँदैनौँ भन्छ। तर म के भन्छु भन्दाखेरि दुईटा पार्टीको चाहिँ कतिजना नेताहरू उहाँकै क्याडरहरू चाहिँ मुख फुटाउँदा नाकबाट खाने क्याडरहरू छ, पानी खाने क्याडरहरू छ र आफ्नो क्याडरलाई पहिला सम्हाल्नु र ठुलो कुरा गर्नु। किन भन्दा हामी देख्दैछौँ नयाँ सोच र नयाँ विचार भएको अध्यक्ष, 2 जना अध्यक्ष बाहेक अरूहरू चाहिँ भयङ्कर भएर चाहिँ बेसी नै क्रिमिनल रेपिस्ट खालको बयानबाजी खेल्ने है धम्की दिने खालको देख्दैछु। र म एउटा नारी भएको हिसाबले बुझेको चाहिँ त्यति नै हो मैले कि म हुँदा नाकबाट पानी खाने क्याडरहरूलाई सम्हाल्नु सक्दैन भने आफूले आफूलाई सरेन्डर गरिदिने पनि म रिक्वेस्ट गर्छु। किन हिजो मात्रै हामीले निरज जिम्बाजुले भाषण दिएको देख्यो। म त हुनु त भन्छु हाम्रो जिएनएलएफको कतिजना दाजुभाइहरू र त्यहाँ सभापतिलाई देख्दा भन्नु पनि मन पर्दैन, डिसेन्टै छ भन्छु। तर मुख हुँदा नाकबाट पानी खाने नेताहरू उहाँको सहनै सक्दिन। र हिजो जुन प्रकारले उहाँले भन्यो विमल गुरुङ ममता ब्यानर्जीसित मिलेर आएको हो र ममता ब्यानर्जीले फन्डिङ गर्दैछ र पैसा लिएर सेटिङ गरेको हो भनेर यो कुरा राख्नुभयो। म एउटा नारी मोर्चाबाट तिमीलाई भन्छु आजको दिनमा 2017 मा बारीवालादेखिको लिएर फुटपाथमा दोकाने गर्नेदेखिको लिएर बिजनेसम्यानदेखिको लिएर सर्भिस गर्नेदेखिको लिएर प्रत्येक नारी युथले आन्दोलनलाई चरम सीमामा पुर्याउँदाखेरि जिएनएलएफ पार्टीले नै चिठी लेखेर आन्दोलनलाई त्यसको बादमा स्टेट गभर्मेन्टसित गएर 10 करोड हिल डेभलपमेन्ट पैसा थापेर तिमीले देखेको र बिक्री गरेर मुद्दालाई आज यो जग्गामा लिएर आएको हो। नयाँ सोच र नयाँ विचार सँगसँगै र हामीलाई त्यस्तो खालको अफगान लाउनु तिमीलाई सुहाउँदैन। पहिला तिमीले तिमीको 10 करोडको हिसाब दियो आन्दोलन बिगार्दाखेरि। किन भन्दाखेरि त्यतिखेर 2017 आन्दोलनमा ल एन्ड अर्डर सम्म फाइट लागिसकेको थियो, त्यो खालको आन्दोलन चलिसकेको थियो। जनता त हामी त नि मञ्चबाट बोल्दाखेरि त नि हामीलाई त नि जनताको आक्रोश देख्दा त नि यो अहिलेको स्थिति हेरेर जनताको 11,000 गोष्ठीको जुन चाहिँ कुरा गर्छौँ नि त्यतिखेरको जनताको आक्रोश हेर्दाखेरि हामीले मञ्चबाट सम्बोधन गर्दाखेरि यही जनताको मुख देख्दाखेरि र यो जनताको आक्रोश देख्दाखेरि हामीले 11 ट्राइबल कम्युनिटी त टाढै जाऊ यो तपाईँको युनियन टेरिटरीसम्म पनि हामीलाई माग्नु आया चढाइसकेको थियो। जनताको त्यो आक्रोश भइसकेको थियो, गोर्खाल्यान्डदेखि 1 इन्च नजाने भइसकेको थियो जनता। तर आज गएर तपाईँ
नेताहरूले गर्दा 10 करोडमा हिल डेभलपमेन्ट थाप्नु र पहिलोपल्ट स्टेटलाई चिठी लेख्नु, जबकि स्टेटको हातबाट यो मुद्दा गइसकेको थियो। त्यस्तो मान्छे र त्यस्तो पार्टीले भन्न सक्दैन तपाईहरूले। र यस्तै प्रकारले म बेसी त जादिनँ, बेसी गयो भने समयको पाबन्दी छ, अरू पनि वक्ता हुनुहुन्छ र छोटो समय छ, झमक्क रात हुन्छ। यस्तै प्रकारले हिजो कतिजना नेताहरू गएछ बिजेपीमा हामीले देख्यौँ। हाम्रै पार्टीका प्रवक्ता बिपी बजगाईज्यूले के भन्नुभयो भन्दाखेरि, समर्थन जनाउँदाखेरि बिपी बजगाईज्यूले भन्नुभयो हामीलाई थाहा थियो बिपी बजगाईज्यू जाँदैछ र अब चाँडै बिजेपीको स्पोक पर्सन पनि हुनेवाला छ भनेर पहिल्यै आइसकेको यो घटना हो र पनि हामीलाई भन्नु केही थिएन। किन भन्दाखेरि बिपी बजगाई चाहिँ इन्द्रवलदेखि आएको पार्टी हो, इन्द्रवलमा आएको गोर्खा जनमुक्ति मोर्चाको हाफटेनमा इन्द्रवलमा आएको नेता हुन् र उहाँलाई हामीलाई भन्नु केही पनि छैन। तर उहाँले जुन प्रकारले हिजो हामीलाई भन्नुभयो कि अध्यक्षले सेन्ट्रल अध्यक्षले के भन्नुभयो अरे कि बिजेपीले 11,000 गोष्ठी पनि मैले भन्नु लगाएको होइन, जातसितको अनाउन्समेन्ट पनि नरेन्द्र मोदी र अमित शाहलाई गर्नु लगाएको होइन भन्ने कुरा गर्दै थियो र उहाँले च्यालेन्ज गर्दै थियो कि तपाईँहरूले यो 11,000 गोष्ठी भन्नुभएको होइन रहेछ भनेर। र उहाँ हाफटेनमा आउनुभएका सरलाई म जनाइदिउँ 11,000 गोष्ठी चाहिँ जातसितको चाहिँ विमल गुरुङको गोर्खा जनमुक्ति मोर्चाले चाहिँ 2011मा नै तृतीय गभर्मेन्टमा पनि हालेको हो र 14मा पनि फेरि 11,000 गोष्ठीको रिपिटेडली हामीले यसलाई अगाडि बढाएको हो र आज 11,000 गोष्ठी बिजेपीले दिनै पनि पर्छ र त्यो दिने श्रेय चाहिँ बिजेपीले 11,000 गोष्ठी बिफोर कोड अफ कन्डक्ट दिनु पनि पर्छ र त्यो श्रेय पनि गोर्खा जनमुक्ति मोर्चालाई नै जानुपर्छ भन्ने म यो कुरा राख्छु। किन 11,000 गोष्ठीको पेपर्स डकुमेन्ट्सहरू तपाईँहरूले बुझाएको होइन, जिएनएलएफले बुझाएको होइन, बिपी बजगाईले बुझाएको होइन, यो गोर्खा जनमुक्ति मोर्चाले बुझाएको 11,000 गोष्ठी हो। र यस्तै प्रकारले म भन्छु एमपीज्यूलाई पनि म बिजेपीलाई भन्छु तपाईँहरूले अहिले एकदम टुरिज्म मिनिस्टर सेन्ट्रल टुरिज्म मिनिस्टर प्रहलाद सिंहलाई लिएर आउनुभयो। प्रहलाद सिंह पटेललाई म भन्छु इलेक्सनको अगाडि यो दार्जिलिङ टुरिस्ट क्षेत्र हो भनेर टुरिस्टलाई घुमाउन ल्याउने काम बन्द गर्नुपर्छ। किन भन्दाखेरि तपाईँले पहिलाको तपाईँको 2टा टुरिस्ट सेन्ट्रल कमर्स मिनिस्टर निर्मला सीतारमणलाई जुन चाहिँ हामीले चिया कमानको मिनिमम वेजेस जुन चाहिँ एमपीले नै 315 रुपियाँ गरेर मिनिमम वेजेस चाँडै हुन्छ भनेको त्यो टुरिस्ट मिनिस्टरले घुमेर कता गरेर गयो, के काम गरेर गयो, पहिला त्यसको हिसाब किताब दिनुहोस् टुरिस्टलाई लिएर आएर घुमाउनुभन्दा अगाडि। र अर्को टुरिस्ट मिनिस्टर जुन चाहिँ एचआरडी मिनिस्टरमा हुनुहुन्थ्यो स्मृति इरानीलाई, त्यसलाई हामीले सेन्ट्रल युनिभर्सिटीको डिमान्ड राखेको थिए, त्यो टुरिस्ट मिनिस्टरलाई घुमाएर हामीले मेमोरेन्डम बुझाएको हो, दिल्लीमा गएर बुझाएको हो। तिनीहरूले हाम्रो कहाँ पुऱ्यायो त्यो मुद्दा, पहिला पुरानो कामलाई देखाउनुहोस्, त्यहाँदेखि नयाँ टुरिस्टलाई इलेक्सनको अगाडि घुमाउने मेरो अनुरोध छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि म आज भन्छु हेर्नुहोस् हामीले गोर्खाल्यान्डको मुद्दा मागेको 11,000 गोष्ठी मागेको हो, यो सेन्ट्रल बडीमा दिनुपर्ने अधिकार र हकको कुरा हो। यहाँ एसेम्ब्ली इलेक्सन र बङ्गाल सरकारसित कुनै सरोकार नभएको कुरा हो। जबरजस्ती मान्छेलाई भुल्लाउने, लट्टाउने, छक्काउने काम गर्दैछ छक्काउने नेताहरूले। त्यसले गर्दाखेरि एमपी इलेक्सनमा आज एमपीहरूलाई जुन चाहिँ प्रकारको बिजेपीको कुरा गरौँ, बिजेपीले जुन प्रकारको अहिले आउनेवाला विन्टर सेसन हेर्नुहोस् है, विन्टर सेसन चाहिँ गर्दैन अरे हाम्रो ढुकढुकी विन्टर सेसन मनसुन सेसन हामीले कुन दिन चाहिँ हेरेनौँ होला च्यानल हेरेर कि यो सेसनमा पो हाम्रो केही हुन्छ कि त्यो सेसनमा पो केही हुन्छ कि भनेर हामीले 12 वर्षदेखिको हेर्दै आएर आँखाको गेडी थाकिसकेको हो। र पनि म भन्छु आज बिजेपीले भन्दैछ कोरोनाको पेन्डेमिकले गर्दाखेरि विन्टर सेसन हुँदैन भन्दैछ। हेर्नुहोस् है सत्ताको लालच सत्ताको भोग त्यस्तो हुँदो रहेछ। दुनियाँभरको उनीहरूले बङ्गालमा हत्याउनुको लागि, बङ्गालमा आउनुको लागि जय श्री राम गर्दै, दुनियाँभरको गेरुवा रङको लुगा लगाएर नाटक गर्दै, साधु सन्तको ढोङ गर्दै, जात जातमा धर्ममा टुक्राउनुको लागि आउनुको लागि चाहिँ ठुलो महासभा र्याली गर्दा चाहिँ हुनु अरे
कुरा गर्नु हुँदैछ त्यो मान्छेलाई धोकाधडीमा हाल्ने काम बन्द गर्नुपर्छ। तपाईहरुलाई त्यत्रो ठुलो बंगालमा बसेर तोडफोड मान्छे मारेर दुनियाँभरको गर्दा चाहिँ तपाईलाई कोरोना पेन्डेमिक नहुने, र्याली निकाल्दा पथसभा निकाल्दा चाहिँ तपाईलाई कोरोना पेन्डेमिक नहुने, तर तपाईहरुलाई सेसन राखेर या त सेसन नराखेर पनि अर्डिनेन्स ल्याउनु, क्याबिनेटको मिटिङ बस्नु र 11 जातगोष्ठी छिराउनु चाहिँ तपाईलाई कोरोना पेन्डेमिक। त्यसले गर्दाखेरि हामी मान्छे भुलिनु हुँदैन, लतिनु हुँदैन। हामीले बुझ्नुपर्छ आजको हाम्रो एसेम्ब्ली इलेक्सन यो हाम्रो गोर्खा जनमुक्ति मोर्चाको गोर्खाल्यान्डको आन्दोलनलाई पनि केही क्षति नपुग्ने र नबिगाड्ने हो र 11 जातगोष्ठी पनि स्टेटबाट कुनै प्रकारको क्षति र आन्दोलन नबिगाड्ने एसेम्ब्ली इलेक्सन हो। किन एसेम्ब्ली इलेक्सनले 2014 मा नै स्टेट ममता ब्यानर्जीले एनओसी दिइसकेको छ 11 जनजातिको र त्यसले गर्दाखेरि यो जुन चाहिँ हामीलाई पोलिटिकल जुन चाहिँ राजनाथ सिंह र आलुवालियाको समयमा म भन्छु त्यो दुईजना त झन् हाम्रो गोर्खा जातिको त कुण्डलीको कालसर्प दोष हो। यो दुईजना जुन चाहिँ 15 दिनमा एउटा सेन्ट्रलको ट्राइपार्टाइट मिटिङ बोलाउँछु भनेर हामीलाई आन्दोलनमा हाम्रो 13 जना शहीद मर्दा पनि एक दिन नआउने, अहिले बिजेपीको डरला दुनियाँभरको जनसभा गरी भोट मागी हिँड्ने विस्तारवादी पार्टीलाई नकार्नु हाम्रो मान्छेले सक्नुपर्छ। दुईटा नाउँमा खुट्टा राख्नु र बिजेपीले त कतैको दिन्छ कि कतैको हुन्छ कि भन्ने भुल धारणामा नबसिदिने। किन भन्दाखेरि हेर्नुहोस् राजनाथ सिंहले 29 तारिक नै सेप्टेम्बर 2017 मा नै क्लियर भनिदिएको थियो 15 दिनमा ट्राइपार्टाइट मिटिङ राख्छु, स्ट्राइक खोल्नु भनेर। तर त्यसको बादमा त्यस्तो 15 दिन त कति गयो 3.5 वर्ष बाद पनि बल्ल बल्ल एउटा ट्राइपार्टाइट मिटिङ राख्यो, त्यो पनि लास्टमा बाइपार्टाइट भयो र त्यो पनि तपाईको सब्जेक्टै चेन्ज भयो। र यसरी नै आज म यो कुरा गर्छ जुन चाहिँ बिजेपीको मै हो भन्ने एमपी र मै हो भन्ने नेताहरूले जुन प्रकारले आज भयङ्कर डरलाग्दो जनतालाई अन्डरमा हाल्ने काम गर्दैछ तिनीहरूलाई म एउटै कुरा गर्छु। तपाईहरुलाई लाग्छ बिजेपीलाई विधानसभामा ल्याउँदा गोर्खाल्यान्ड हुन्छ भन्ने भुल धारणा जुन चाहिँ तपाईले जनतालाई भन्नुहुँदैछ त्यो सोझो भुल धारणा। बिजेपी एसेम्ब्लीमा आयो भने र बिजेपी विधानसभा हाउसमा सत्ता गभर्नमेन्ट फर्म गर्यो भने अब हामी फेरि थाकेका, हामीहरू गरिब भएका हामी निमुखा जनताले 5औं चरणको आन्दोलन गर्नुपर्छ। किन बंगालमा जोप पनि आउँछ गोर्खाल्यान्ड हुँदैन भन्दैछ। आज म भन्छु कल्याण नेवान सर जानुभएको छ बिजेपीमा, बिपी बजगाईज्यू जानुभएको छ, दुनियाँ जानुभएको छ। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरुले क्वेसन राख्नुहोस् 7 अक्टोबरको दिन जुन चाहिँ उहाँले सब्जेक्ट चेन्ज गर्यो त्यो सब्जेक्टलाई तपाईहरुले त्यसको लागि तपाईहरुले जुन चाहिँ स्टेट बिजेपीले सब्जेक्ट चेन्ज गर्यो त्यो स्टेट बिजेपीको सब्जेक्टलाई तपाईहरुले के चाहिँ विरोध गर्नुभयो। जहाँ गोर्खाल्यान्डको मिटिङ भनेर जिटिएको रिभ्यू मिटिङलाई चेन्ज गर्यो त्यसमा तपाईले बिजेपीले के राख्यो एमपी महोदयले मलाई त्यो जवाब दिनुपर्छ। लकेट च्याटर्जी र सयन्त बसुले दिलीप घोषले गोर्खाल्यान्डको सपोर्टमा हामी छुइनँ भन्यो, त्यसको विरोधमा एमपीले र जिएनएलएफका जिम्बाहरूले जो चाहिँ कन्फ्युज छ बिजेपीको हो कि जिएनएलएफको उहाँले के राख्यो त्यो विषयमा स्पष्ट गर्नुपर्छ र तपाईहरुले भन्नुपर्छ जनता अनुरोधमा लगाउँदैन। विधानसभामा अगर बिजेपी गभर्मेन्ट आउँछ भने विधानसभाको हाउसमा गोर्खाल्यान्ड पास गर्छ भने त्यो देखाउनुपर्छ। किनकि हामीलाई जनतालाई अनुरोध हाल्नु हुँदैन। हामीले भनेको छौँ यो पोलिटिकल केसेस हो 2017 को र 2017 को पोलिटिकल केसेस हाम्रो आर्टिकल 7 शेड्युलको अन्डरमा स्टेटको सब्जेक्ट भएकोले गर्दा यसमा सेन्ट्रलको इन्टरफेयर चल्दैन र त्यसले गर्दाखेरि हामी एउटा इलेक्ट्रो अलायन्स पार्टी हो र यो विधानसभा इलेक्सन भरिको र यसमा जनताले एकदमै बिजेपीको भुल भुलाइमा र विस्तारवादी पार्टीमा लाग्नु हुँदैन भन्दै मेरो यो भनाइलाई र पछिका वक्ताहरू छ भन्नु पनि धेरै छ, पछि गएर फेरि भनौँला। र म भन्छु निरञ्जन बाबुलाई तपाईले पैसाको कुरा गर्नु हुँदैछ, हामीले ममता ब्यानर्जीसित थाप्यौँ, तपाईले 10 करोड तपाईले ममता ब्यानर्जीसित तपाईले थापिहाल्नु भयो। अहिले गएर हेर्दैछु बिजेपी भन्दा पनि बेसी बिजेपीले तपाईलाई फन्डिङ गरेर गोर्खा जनमुक्ति मोर्चाको अगेन्स्टमा बोल्नु लाउँदैछ र झन्डामा बोल्नु लाउँदैछ।
लेभल त्यो सभ्य समाज हो कि होइन त्यो हामीले त्यति बेला नै थाहा पाउँछौँ कि त्यो समाजले चाहिँ हाम्रो नारीहरूलाई चाहिँ कुन किसिमको बर्ताव गर्दैछ भनेर। यदि हाम्रो नारीहरूलाई राम्रो बर्ताव छ भने त्यो समाज एउटा सभ्य समाज हो। तर जुन किसिमले हाम्रो एउटा नारीलाई आफ्नो दाजुलाई अङ्कमाल गर्दाखेरि त्यो भाइरल गरेर नराम्रो नराम्रो कुरा भन्यो, साथै हाम्रो बहिनीलाई जसरी हातापाई भयो त्योबाट नै हामी थाहा पाउँछौँ विथ ड्यु रेस्पेक्ट टु एभ्रीवन कि हाम्रो समाज चाहिँ कतिको सभ्य रहेछ भनेर। नारी मोर्चा हामीले यसमा आवाज उठाउनुपर्छ। हेर्नुहोस्, हामीहरू आज यहाँनिर भेला भएको छौँ त्यो बहिनीको लागि अनि मेरो अर्को दुईजना बहिनीहरूको लागि, उनीहरूलाई कस्तो बर्ताव भयो भनेर कन्डेम गर्नको लागि। तर मेरो विचारमा यहाँ हामीहरू यसरी भेला भएर कन्डेम गरेर मात्र हुँदैन। उहाँहरूलाई हामीले जस्टिस दिनुपर्छ, उहाँहरूलाई हामीले न्याय दिनुपर्छ। हामीले कसरी न्याय दिनुपर्छ नारी मोर्चालाई म अपिल गर्छु। हामीले एकजनाले आज सोच्नुपर्ने दिन आएको छ र आज यहाँ हामीहरू यो जुलुस निकालेर अनि यहाँनिर हामीले यसरी बोलेर आई थिङ्क इज नट एन्ड, यो एन्ड होइन। आजको सभाले जुन चाहिँ सभा छ यो सभाले त मैले भन्दैछु कि यो त एकजनाले मेरो बहिनीहरूले त्यो रिले गर्दाखेरि उसको डन्ठी चाहिँ त्यो डन्ठी चाहिँ जुन चाहिँ हुन्छ त्यो चाहिँ हामीलाई फ्याँकेको जस्तै छ। अनि हामी आज बोझमुको नारी मोर्चा भइवरिकन यहाँनिर त्यो जुन चाहिँ डन्ठा हुन्छ त्यो समातेर चाहिँ अब हामी दबाउनुपर्छ। यसकारण दिस इज द बिगिनिङ। आज चाहिँ हाम्रो यो बिगिनिङ हो। त्यसको लागि भन्दाखेरि जस्टिसको लागि। र म भन्छु हाम्रो नारी मोर्चालाई यतिमै टुङ्गिनु हुँदैन, मेरो बहिनीहरूले न्याय पाएको हुनुपर्छ। र हामी त्यो दिन रमाउनेछौँ जुन दिन मेरो त्यो बहिनी मैले नक्सा देखेँ। सत्य कुरा के हो हामीलाई थाहा छैन, तर सोसियल मिडियामा जे कुरा आयो वी बिलिभ अन द्याट। हामीले त्यही कुरालाई लिइवरिकन आज यहाँनिर भेला भएका छौँ। र बहिनीहरूलाई पनि त्यहाँनिर टाढै भए तापनि म के भन्न चाहन्छु भने यो दार्जिलिङ सब डिभिजनको नारीहरू तपाईँलाई जहिले पनि जस्टिस दिनुको लागि अगाडि बढेको हुन्छ। तपाईँ नसुताउनुहोस्। यदि तपाईँलाई आज त्यस्तो किसिमको बर्ताव भएको छ भने जसले गर्यो भने पनि त्यो जसले पनि हुनसक्छ, जसले गर्यो भने पनि उनलाई आज एउटा पनिसमेन्ट दिनुपर्छ। So we appeal to the authority also. यसलाई चाहिँ पुरा थोरली इन्भेस्टिगेट गरेर त्यो भुल्न गरेकोहरूलाई पनि तपाईँहरूले दोष नदिनुहोस्। तर जसले चाहिँ यो कुरामा चाहिँ उनीहरू इन्डल्ज भएको छ यस्तो एन्टी सोसियललाई चाहिँ तपाईँहरूले पनिसमेन्ट दिनुपर्छ। एन्ड वी डिमान्ड जस्टिस। हामीले जस्टिस चाहिन्छ नारी मोर्चालाई। यहाँ मात्रै हामी सबैजनाले यो कुरालाई कन्डेम गर्छौँ। यसकारण इन फ्युचर उहाँहरूको लागि जुन चाहिँ प्रोग्राम पनि हुन्छ हामीहरू अगाडि बढेर जानुपर्छ। हेर्नुहोस्, सेटिजन भएरै होला यो कन्डेम गरिसकेपछि धेरै भाषामै मैले वर्ड्सहरूमा नै मैले कन्डेम गरेँ होला। तर मलाई नि जहिले पनि एउटा कुरा मेरो भाइहरूले छ जहिले पनि भन्छ नि, त्यति बेला मेरो मनमा कस्तो लाग्छ भने त्यो कुराले मलाई सधैँ खोज्छ। त्यो चाहिँ के हो भने तपाईँहरूले के ल्याउनु भयो, बोजुकुमु वानले के ल्याउनु भयो, हामीले चाहिँ स्टेट युनिभर्सिटी ल्याउँ भनेर भन्छ उहाँले। हो, स्टेट युनिभर्सिटी अहिले आयो, उहाँले चलाउँदै गर्दैछ जे गर्दै। तर उहाँलाई म भन्न चाहन्छु कि यो कुरा यो कन्सेप्ट चाहिँ नि बोझमुमु वान अर्थात् विमल गुरुङको पार्टीबाट नै आएको हो। 13 तारिक जुलाईमा त्यति बेला हामीहरू म सेयर गर्न माग्छु। मलाई अलिकति टाइम दिनुहोस्, मलाई दिनुहोस्। म यो कुरा चाहिँ नि सेयर गर्न माग्छु किनभने मलाई सबै कुराको नि कुरा सबलाई थाहा पाएको मलाई मनपर्छ। 13 तारिक जुलाई थियो जब
हेर्नु माग्छु भन्ने भनिकन उहाँले भन्नुभयो तपाईँहरू अनकन्टेस्टेड सभासद जो हुनुहुन्छ तपाईँहरू उहाँको लागि गएर भेट्नुहोस् भनेर भन्नुभयो। त्यसकारण म पनि एउटा अनकन्टेस्टेड सभासदै थिएँ र म पनि उहाँनिर गएको थिएँ। त्यति बेला हेर्नुहोस् म त अलिक ढिलो पनि छु, अलिक ढिलो पनि गर्छु। म बाहिरै बसेको थिएँ, हाम्रो दुईजना बहिनीहरू त अघि बसेको रहेछ। अनि त्यति बेला भित्रबाट कल भयो, उर्मिला रुम्बा को हुनुहुन्छ, तपाईँलाई भित्र बोलाउँदैछ। सो आई वेन्ट इनसाइड, भित्र गएँ। त्यति बेला हुनुहुन्थ्यो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो बाहिरको रुममा। तपाईँ हामीले सबैजनाले भन्नुपर्छ अनि यहाँ सुन्नु पनि पर्छ मेरो भाइ बहिनीहरूले, जसले चाहिँ हामीले स्टेट युनिभर्सिटी ल्याउँ भन्छ। सुन्नु हो द बिगिनिङ द ओरिजिन, यसको सोच चाहिँ कहाँ थियो भनेर। उहाँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँनिर मेरो सेक्रेटरी रोशन गिरी हुनुहुन्थ्यो, त्यहाँनिर मेरो बहिनी आशा गुरुङ हुनुहुन्थ्यो, त्यहाँनिर मेरो बहिनी प्रबल छेत्री हुनुहुन्थ्यो। अनि म गएँ त्यति बेला हाम्रो रोशन गिरी र हाम्रो अध्यक्षले चाहिँ स्टेट युनिभर्सिटीको चाहिँ कुरा गर्नुभएको हो। त्यति बेला आई बिन अ टिचर लोरेटो कलेजको भयो वरिकन मैले पनि त्यसमा अलिअलि भनिहालेँ। हामीलाई बेग्लै चाहिन्छ हिल्समा, किनभने प्लेन्ससँग हाम्रो ट्यालेन्टहरू हुँदैन भनिकन द्याट वाज द कन्सेप्ट, द्याट वाज द बिगिनिङ। त्यो 12 सालमा नै उहाँले गर्नुभएको थियो। अनि उहाँले कमिट पनि गर्नुभएको थियो, हुन्छ इफ दिस इज द प्रब्लम, यो तिमीहरूलाई ट्यालेन्टको प्रब्लम छ भने आई लुक इन्टु इट भन्ने वरिकन यो पालि हिल युनिभर्सिटी थियो। र यो युनिभर्सिटी चाहिँ हिल युनिभर्सिटी चाहिँ सुरु चाहिँ त्यहाँबाट भएको, 12बाट भएको। अनि त कन्सेप्ट टाउकोमा चाहिँ हाम्रो अध्यक्ष अनि हाम्रो रोशन गिरी जसले भन्छ जहिले पनि उहाँले सेन्ट्रल युनिभर्सिटी मात्रै भनेर भन्नुहुन्छ, उहाँको टाउकोमा पनि एउटा युनिभर्सिटी छ। र मेरो भाइहरूलाई बहिनीहरूलाई म भन्न चाहन्छु, भाइ बहिनीहरू हो तपाईँहरूलाई भन्छु कि तपाईँहरूको बेलामा यो आयो, भिसी पनि दियो, तर तपाईँहरूलाई नाम थाहा छ, तपाईँहरूलाई नाम थाहा छ भिसीमा कसको नाम आएको थियो भनेर। इभन डाउन देयर तलको युनिभर्सिटी र यहाँ हाम्रो हिल युनिभर्सिटीमा हामी हिलको मान्छे भएर आज म कसैको अध्यक्षमा गएको होइन। हेर्नुहोस्, गरेको कुरा गरेँ भनेर भन्छु म। जति बेला नाम आयो बल्ल बल्ल पर्खेर बसेको हिल युनिभर्सिटी आयो, तर तपाईँहरूलाई याद छ भिसी कसको नाम आएको थियो, कसको नाम आएको थियो आज म भन्दिनँ। अनि हाम्रै अनित भाइलाई माफ माग्दै म बोल्छु, भाइ तपाईँले नि कङ्ग्रेचुलेसन भन्यो भनिकन उहाँलाई दिनुभएको थियो। त्यति बेला हामीले कतिजनालाई चाहिँ वाट्सएप गऱ्यौँ, कतिजनालाई यो हुँदैन, हामीलाई हिल युनिभर्सिटीमा कम्युनिट त भएको होइन। हाम्रो हिल युनिभर्सिटीमा हामीलाई एकजना हाम्रो लोकल चाहिन्छ, नेपाली बुझ्ने चाहिन्छ भनेर भन्दा डाक्टर राजेन ढकालको नाम यहाँनिर आयो। तर मलाई थाहा छैन त्यो पछि के भयो भनेर 1 र 2 नम्बर डाक्टर राजेन ढकालको नाम 3 नम्बरमा थियो। त्यसरी नै तल युनिभर्सिटीमा पनि 1 र 2 अरूको नाम थियो, 3 नम्बरमा हाम्रो शान्ति छेत्रीको नाम थियो। त तपाईँहरूलाई थाहै छ उनीहरू पढेर राजवंशीहरू कस्तो फाइल गरेर हाम्रो शान्ति छेत्रीको, मैले कम्युनल कुरा गरेको होइन, हामीहरू अलिकति बुझ्नुपर्छ कुरा छ के छ भनेर। गोर्खाल्यान्ड भनिरहेर मात्र हुँदैन नारी मोर्चा, हामीले के हुँदैछ, हाम्रो समाजमा के हुँदैछ त्यो बुझ्नुपर्छ। आज हाम्रो शान्ति छेत्रीले त्यहाँको भाइस च्यान्सेलर पाएको पनि उहाँले डिक्लाइन गर्नुभयो। त्यस्तो ठुलो पोस्ट पनि वाट्स द रिजन, के कारणले उहाँले डिक्लाइन गर्नुभयो हेर्नुहोस् त्यो हामीले बुझ्नुपर्छ। म यहाँनिर कुनै कुरा गर्न आएको त्यस्तो राजनीति कुरा गर्न आएको होइन, तर वाट्स ह्यापनिङ हाम्रो समाजमा के हुँदैछ, कारण एडुकेसनले नै हामीलाई माथि पुर्याउँछ। र यहाँबाट भन्न चाहन्छु सबै, किनभने म पनि एउटा जङ्गलको स्कुलमा पढेको हो। आई सल्युट माई
यति राम्रो उहाँले पढायो हाम्रो वर्ल्ड मेडलिस्ट त्यो जङ्गलको स्कुलमा पढेर पनि म युनिभर्सिटी कलेजमा जहिले पनि अहिले त छ म इङ्ग्लिस स्कुल पढेन म पहाडी स्कुल पढेर आएको यस कारण म टिचरहरूलाई पनि नि यहाँबाट किनभने अदर ओन्ली उनीहरूको यहाँनिर हुँदै थियो भाषण शासन के हुँदै थियो उनीहरूलाई म रेस्पेक्टै गर्छु म टिचर भएर यस कारण यो होइन कि हाम्रो गभर्मेन्ट स्कुल पहाडी स्कुलमा पढ्नेको रिसर्च छैन टाउको छैन र केही पनि गर्नु सक्दैन र अङ्ग्रेजी स्कुलमा पढाउनु पर्छ भन्ने होइन यस कारण म मेरो टिचर्स उनीहरूको खातिर उनीहरूलाई पनि म यहाँबाट रिक्वेस्ट गर्न माग्छु मेरो जसको गभर्मेन्ट स्कुलमा को पढ्छ त्यो गाउँ बस्तीमा जसले दुधहरू बेच्छ जसले यताउति गर्छ त्यस्तोहरूलाई अन्डर प्रिभिलेज सेक्सन पर्छ त्यो स्कुलमा यस कारण तपाईँहरूले सबभन्दा धेर चाहिँ उहाँलाई राम्रोसँगले पढाइदिनुहोस् उहाँहरू राम्रो ठुलो मान्छे होस् र टिचर्सहरू धेर पोलिटिक्स हामी नगरौँ यदि हामीले पोलिटिक्स गर्दैछौँ भने हाम्रो नानीहरूको राम्रो फ्युचरको लागि पोलिटिक्स गरौँ भन्दै हजुरहरूसँग बिदा दिन चाहन्छु जय गोर्खाल्यान्ड जय नारी मोर्चा